बिजनेस सुरु गर्नुभन्दा अगाडि तपाईले ध्यान दिनुपर्ने 7वटा कुराहरू यो भिडियोमा म तपाईहरुलाई शेयर गर्दै छु। नम्बर 1 आइडिया, तपाईको चाहिँ ग्रेट होल मार्केटलाई क्याप्चर गर्ने आइडिया चाहिँ तपाईको हुन आवश्यक छ। नम्बर 2 भनेको चाहिँ तपाईको टिम, तपाईको सेल्स टिम, तपाईको चाहिँ मार्केटिङ टिम कतिको स्ट्रङ छ तपाईले चाहिँ एनालाइसिस गर्न आवश्यक छ। टेक टिम। थर्डमा भनेको चाहिँ तपाईको चाहिँ बजेट, होल फ्युचरलाई, तपाईको होल इन्टायर बिजनेसलाई कति बजेटले चाहिँ पुग्छ तपाईले चाहिँ यो बजेट चाहिँ क्याल्कुलेट गर्न आवश्यक छ। फोर्थ भनेको चाहिँ तपाईको चाहिँ मार्केटिङ एनालाइसिस, तपाईको प्रोडक्ट सर्भिस कम्पनी कतिको चाहिँ प्रॉफिटेबल स्केलेबल छ यो कुरा तपाईले चाहिँ एनालाइसिस गर्न आवश्यक छ। फिफ्थमा भनेको चाहिँ सेलिङ स्किल, क्लोजिङ स्किल्स, यो एकदमै तपाईले चाहिँ सिक्नै पर्ने चाहिँ स्किल्स हो, राइट। सिक्समा भनेको चाहिँ मार्केटिङ स्किल्स, तपाईले ट्रेडिसनल मार्केटिङ, डिजिटल मार्केटिङ, विभिन्न मार्केटिङ तपाईले सिक्नुहोस्, एकदमै इम्पोर्टेन्ट कुरा हो मार्केटिङ स्किल्स। र 7 लास्ट बट नट लिस्ट लिडरशिप स्किल्स, यो माथिको सम्पूर्ण कुराहरूलाई चाहिँ सिक्नका लागि चाहिँ तपाईले चाहिँ कभर गर्नका लागि चाहिँ लिडरशिप चाहिन्छ, स्किल्स चाहिन्छ। सो यो सम्पूर्ण कुराहरू चाहिँ तपाईले simonjohn.com मा पनि सिक्न सक्नुहुन्छ।